ओके, स्मार्टफोन मार्केटमा 10-11 हजारको प्राइस सेगमेन्ट हेर्ने हो भने त्यस्तो खासै अप्सनहरू छैन भन्दा पनि हुन्छ। त्यसैको परिपूर्तिको लागि Xiaomi नेपालले Redmi 9A लन्च गर्नुभएको छ। नेपालमा आधिकारिक रूपमा लन्च भएको Redmi 9A वास्तवमा भन्ने हो भने चाहिँ Redmi 8A को सक्सेसर रूपमा ल्याइएको हो। तर Redmi 8A को तुलनामा त्यस्तो खासै अपग्रेड पनि गरिएको छैन र त्यस्तो डाउनग्रेड पनि छैन, अलमोस्ट उस्तै नै छ। जे होस् प्रोसेसर चेन्ज गरेको छ यसपटक। योभन्दा अगाडि Redmi 8A मा स्न्यापड्रागन 439 भन्ने प्रोसेसर प्रयोग गरेको थियो भने यसपटक चाहिँ Mediatek को एकदमै नयाँ प्रोसेसर, इन्ट्री लेभलको बजेट गेमिङ सेन्ट्रिक प्रोसेसर Helio G25 भन्ने प्रोसेसर प्रयोग भएको छ। यो प्रोसेसर भनेको चाहिँ यो प्राइसलाई ठिकै नै हो। जे होस् बेसिक कामहरू मजाले नै गर्न सक्छ। गेमिङ सेन्ट्रिक भनेर गेमरहरूको लागि बनेको प्रोसेसर भए पनि त्यस्तो गेमिङ चाहिँ गर्न सकिँदैन। नर्मल गेमिङहरू चाहिँ गर्न सकिन्छ। तपाईँले हेभी गेमहरू गर्नुभयो भने चाहिँ डेफिनेटली ह्याङ भइ नै हाल्छ, ल्याग गर्छ नै। PUBG पनि खेल्न चाहिँ मिल्छ तर अलिकति ल्याग गर्छ। बाँकी अरू बेसिक गेमहरू चाहिँ मजाले खेल्न सकिन्छ। पर्फर्मेन्स पनि प्राइसले हेर्दा चाहिँ ठिकै नै भन्न सकिन्छ। नर्मल काम गर्दाखेरि त्यस्तो खासै ल्याग चाहिँ गर्दैन, तर अलिकति हेभी एप्सहरू खोल्नु थाल्यो भने चाहिँ डेफिनेटली ल्याग गर्छ, ह्याङ हुन्छ। Helio G25 भन्ने प्रोसेसर भनेको चाहिँ 12nm टेक्नोलोजीमा बनेको प्रोसेसर हो, जसको पर्फर्मेन्स बजेट प्राइसले हेर्दाखेरि ठिकै नै छ। 10-11 हजारको प्राइस सेगमेन्टमा जे होस् स्वीकार गर्न सकिन्छ। 2GB को LPDDR4X ऱ्याम र 32GB को eMMC 5.1 स्टोरेज प्रयोग गरेको छ यो डिभाइसमा, जुन भनेको ठिकै नै हो। स्टोरेज अपुग भएको खण्डमा मेमोरी कार्ड एक्सपान्ड पनि गर्न सकिन्छ, किनभने यो डिभाइस डेडिकेटेड कार्ड स्लटको साथमा आउँछ, जसको मतलब तपाईँले 2वटा सिम कार्डको साथमा एउटा अलग्गै मेमोरी कार्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। आजको डेटमा 32GB स्टोरेज भनेको कम नै हो, तर जे होस् प्राइसले हेरेर स्वीकार गर्न सकिन्छ। 32GB ठिकै नै हो 10-11 हजारको फोनको प्राइसलाई। स्यामसङको 13,500 पर्ने फोनमा पनि जम्मा 16GB मात्रै स्टोरेज आउँछ। त्यसरी तुलना गर्ने हो भने चाहिँ ठिकै नै हो। अनि अरू कुरा भनेको चाहिँ यो डिभाइसमा एकदमै राम्रो ब्याट्री दिएको छ। ब्याट्री ब्याकअप एकदम राम्रो छ डिभाइसको। यो डिभाइसमा 5000 mAh को ब्याट्री प्रयोग गरेको छ, जसमा चार्जिङ टेक्नोलोजी कुरा गर्ने हो भने चाहिँ जम्मा 10 वाटको मात्रै चार्जिङ टेक्नोलोजी प्रयोग गरेको छ। योभन्दा अगाडि Redmi 8A मा चाहिँ 18 वाटको चार्जिङ टेक्नोलोजी प्रयोग गरेको थियो, तर यसपटक चाहिँ 10 वाटको मात्रै प्रयोग गरेको छ। र यसपटक के गरेको छ भने चार्जिङको लागि microUSB पोर्ट प्रयोग गरेको छ। अगाडि Redmi 8A मा चाहिँ टाइप C पोर्ट प्रयोग गरेको थियो। यो कुरा चाहिँ अलिकति डाउनग्रेड नै हो Redmi 8A को तुलनामा। तर जे होस् Redmi 8A को तुलनामा चाहिँ डिस्प्ले एकदमै बढाइएको छ, एकदमै ठुलो डिस्प्ले प्रयोग गरेको छ। 6.53 इन्चको IPS डिस्प्ले प्रयोग गरिएको छ, जसको क्वालिटी ठिकै नै छ। डिस्प्लेको रिजोल्युसनको कुरा गर्नुपर्दाखेरि चाहिँ 720p हो। जे होस् प्राइसको हिसाबमा ठिकै नै हो। यो प्राइसमा फुल HD को अपेक्षा गर्नु पनि गलत नै हुन्छ आजको समयसम्ममा। भविष्यमा होला बेग्लै कुरा। एउटा राम्रो कुरा भनेको यो डिभाइसको आउट अफ द बक्स Android 10 मा चल्छ MIUI 12 को साथमा। यो कुरा चाहिँ राम्रो कुरा हो। यो डिभाइसमा डुअल क्यामेरा सेटअप चाहिँ प्रयोग गरेको छैन। 13 मेगापिक्सल सिंगल सेन्सर नै प्रयोग गरेको छ। सिंगल सेन्सर प्रयोग गरेको भए तापनि सफ्टवेयर बेस्ड पोर्ट्रेट मोड पनि दिएको छ। जे होस् यो डिभाइसको रियर क्यामेराको आउटपुट पनि औसत नै छ। सोसियल मिडियामा सेयर गर्न लायककै आउँछन्। 5 मेगापिक्सल सेल्फी क्यामेरा प्रयोग गरेको छ, त्यो पनि एभरेज क्वालिटीकै छ। प्राइसले हेरेर ठिकै नै हो। बाँकी अरू ओभरअल हेर्दाखेरि यो डिभाइस यो प्राइस सेगमेन्ट त्यस्तो प्रतिस्पर्धा नभएको कारणले गर्दाखेरि एकलौटी फोन जस्तो बन्न जान्छ। जे होस् तपाईँको बजेट 10-11 हजार छ भने चाहिँ आँखा चिम्लेर नै यो डिभाइसले लिन सक्नुहुन्छ। तपाईँको पैसा कुनै हालतमा खेर जाँदैन। जे होस् तपाईँको पैसाको पुरा भ्यालु पाउनुहुन्छ, तपाईँले किन्न सक्नुहुन्छ यो डिभाइसलाई। म ढुक्कले नै रिकमेन्ड गर्न सक्छु। यो डिभाइसको मूल्य भनेको 11,000 साढे तोकिएको छ, जुन भनेको ठिकै नै हो। अझ 10,000 सम्ममा आएको भए त कमाल नै हुने हो। अलिकति बढी प्राइसमा आएको छ, यद्यपि त्यति धेरै ओभर प्राइस चाहिँ भन्दिनँ म, ठिकै नै हो। तपाईँले किन्न सक्नुहुन्छ। यो प्राइस सेगमेन्टमा अरू त्यस्तो खासै अप्सनहरू पनि छैन। Redmi को नयाँ डिभाइस एकदमै ठुलो डिस्प्ले पनि छ। जे होस् मल्टिमिडिया बढी प्रयोग गर्नेको लागि चाहिँ एकदमै राम्रो बन्न सक्छ। डिजाइन र लुक्स पनि ठिकै नै छ, त्यस्तो प्रिमियम लुक्स त आउँदैन। हातमा लिँदाखेरि ठिकै देखिन्छ। पुरै प्लास्टिकले बनेको डिभाइस हो। जे होस् राम्रै छ। यो डिभाइसको डिस्प्लेमा चाहिँ करिङ ग्रिल ग्लासको प्रोटेक्सन दिएको छ अथवा दिएको छैन भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन। सायद दिएको छैन पनि होला, तर योभन्दा अगाडि त प्रोटेक्सन दिएको थियो, दिनुपर्ने हो। त्यो कुरा त Xiaomiलाई पनि थाहा होला। बाँकी कुरा यहाँलाई के लाग्छ मलाई तल कमेन्ट सेक्सनमा अवश्य पनि उल्लेख गर्न नभुल्नु होला। यदि यो भिडियोसँग इन्जोय गर्नुभएको छ भने यो भिडियो लाइक सेयर गर्न पनि नभुल्नु होला। आगामी भिडियोले मिस गर्न चाहनु भने ग्याजेट संसारलाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने घन्टीमा पनि दबाउन नबिर्सिनु होला। हस् त अहिले यस भिडियोमा यति नै। मेरो नाम प्रदीप, हामी मिल्नेछौँ अर्को नयाँ एक्साइटिङ भिडियोमा।